ग्रुप बी को एक दुईजना तल पनि छ बाइस जना हुनु पर्छ है ग्रुप बी मा ग्रुप ए कसले चिनेछ माथि बाटो मेरो नाम चाहिँ पसाङ गजी शेर्पा एज अ माउन्टेन गाइड इन्स्ट्रक्टर फर बेसिक माउन्टेन कोर्सको लागि अनि अझ चाहिँ हामी यहीँ हात्तीबन डल्लुको रक क्लाइम्बिङ स्पोर्टमा आइपुगेको छौँ। आज चाहिँ हाम्रो दिनभरि यहाँ आउटडोर रक क्लाइम्बिङको लागि यहाँ हामी आएको छौँ। Gracias.
मन्दिर हो 1870 जस्तो लाग्यो सर मलाई 1870 हजुर 1870 बाट चाहिँ एक्ज्याक्ट डेट थाहा भएन ओके यता हाम्रो छिरिङ बहिनी पनि छ यता हाम्रो उसलाई कहिलेतिर सुरु भयो भन्दा 1880 है 1880 है 1880 चाहिँ त्यसको सुरुवात भयो है के हो त टप्रुक भनेको चाहिँ हाम्रो सबै रुख फिक्स सबै हुन्छ मात्र एकजना जोडी हुनुपर्छ के अरे रोप चाहिँ त्यो जुन क्यारामिनामा लक गर्ने छ होइन है ऊ माथिबाट खप्छ अब त्यो कसले त्यो त्यो बिलेको स्पष्ट होइन नि माथि छ त्यो खुट्टा माथि राख्नु खुट्टा माथि राख न हुकमा यता यस्तो हुक हेर त यस्तोमा यस्तो राख न टेक्रालाई ओके थ्याङ्क यू होइन मेरो पाँच पाँचले पनि थाहा भएन कोही बेला घर बेटीको पाँच बजी बस्दा थाहा भएन भयो भन्दा नि होला आफ्नो नाम भन्ने त्यसबाट सायद मैले आवाज भन्ने नि ओके हो लेफ्टबाटै जाँदा नै हुन्छ किनभने अहिले विदेशी मिडियाहरू भयो वेस्टर्न लिडरहरूले एकदम पेलिरहेछ नि त तपाईँको मास्टर प्लान बनाएर चाहिँ तपाईँको एउटा डिस्ट्रिक्टको ट्राफिक जामको कुराहरू लिएर एकदम नेपालको जुन यो टुरिज्मलाई
दरासे गर्न खोजिरहेको छ, बनाउने उनीहरुको टार्गेट हो। तर तर त्यो ट्राफिक जामले गर्दा मान्छे मरेको होइन नि त, त्यो प्रुफै छैन, हामीसँग एभिडेन्स हुन्छ त्यति त बोल्छु। विचार गर्नुस् त तपाईँ, हो मेरो पनि राम्रै छ, सोच समझ गर्न मात्र जानु पर्छ। हामी भन्नु त्यही नेपालका अब सबै ठाउँकै त्यस्तो नेपाल छिटो विकास भएको देखेको चाहिँ मैले देखेको गोरु घुम्नु गोरु मनाङ मुस्ताङ छिटो विकास भएको हो क्या, रामे थाप त के कामै छ। अलिकति खुट्टा माथि मिलाउनु दाइ, सब माथि अन्त मजाले अन्तर छ। Okay, continue. Thank you.
मेरो साथी तपाईँ त तपाईँ अर्को है आफ्नो पार्टनर हामी ठ्याक्क दसजना छ होइन दुई दुईजना सन्देप यो अलि भएन सन्देप दाईहरू सन्देप खालि आएको हजुर मेरो पार्टनर तपाईँसँग सल्लाहको यो उसमा चाहिँ त्यो च्याप्चेपा हुँदो रहेछ पाँचै ग्रुप माथि बिचमा एउटा फोटो हाल्ने रहेछ सबलाई डाक्टर मिलाएर लर्मी मात्र है अरू गाउँमा लर्मा लर्मी माथिबाट माथि पुग्नु तपाईँको नाम भनिदिनुहोस् न मेरो नाम छिङयाङ टी शेर्पा हो तपाईँ आज के को लागि आउनु भएको यहाँ आज हामी यहाँ आउटडोर हात्ती बनमा रक क्लाइम्बिङको लागि आएको यो कस्तो लागिरहेछ अहिले यो रक क्लाइम्बिङ गर्दाखेरि एकदमै रमाइलो लागिरहेको छ हामीहरू टोटल 20 छ हाम्रो इन्स्ट्रक्टर सर चारजना हुनुहुन्छ के को लागि यो प्र्याक्टिस गरिन्छ खास हामीले अहिले एनएमएली 40th बेसिक माउन्टेनियरिङ ट्रेनिङ त्यसको लागि हो ए तपाईँको चाहिँ यो अब मिसन के छ त यो पिक चढ्ने हो कि के हो मिसन पिक चढ्ने फ्युचर मात्रै छ मेरो होइन तर त्योभन्दा नि अगाडि ट्रेनिङहरू एकदम इम्पोर्टेन्ट छ अनि त्यसको लागि सेफ्टी म्यानेजमेन्ट रिस्क म्यानेजमेन्ट गर्नको लागि सिक्नको लागि यसले के सपोर्ट गर्छ हामीलाई माथि चढ्नको लागि यसले हामीलाई टेक्निकल नलेजहरू विमानमा कसरी सेफ्टी युज गरिन्छ कसरी सेफ्टी सेफ्टी रुल्स एन्ड रेगुलेसन्स सेफ्टी म्यानेजमेन्ट हजुर त्यसको लागि हुन्छ ठिक छ ठिक छ त्यो चार नम्बरको भाइ थोरै माथि हुन्छ सर यो यसको विषयमा थोरै भनिदिनुहोस् न यसको विषयमा चाहिँ हामीले यो आउटडोरमा ल्याउनलाई चाहिँ हाम्रो यो बेसिक सुरुवात भएको हुनाले अब इन्डोरमा यस्तो हुन्छ आउटडोरमा यो हुनु हुन्छ भनेर हामीले सिकाएको सिकाउने हो अनि चाहिँ हामीले आउटडोरमा ल्याउनलाई चाहिँ के हुन्छ भने अब कहाँ कसरी टेक्ने कसरी हात ब्यालेन्स मिलाउने उनीहरूले अब खुट्टा कहाँ टेक्ने हात कहाँ लाने अब अलवेज थ्री पोइन्ट भन्ने हुन्छ नि त्यही भएर एउटा खुट्टा कहाँ टेक्ने हेरेर टेक्ने अनि त्यो हुनाले उनीहरू कम्पिटेन्ट बनाउनलाई अनि हिमालमा चाहिँ हाम्रो के हुन्छ भने अब त्यहाँ अलरेडी बनाएको हुँदैन आफै बाटो बनाउनु जाने हो होइन
त्यसको लागि एक्सपिरियन्सको लागि हामीलाई अनुभव गर्नको लागि यहाँ ल्याएको. एक मिटर कति रे? 100 रुपैयाँ. बराबर कति? 100 रुपैयाँ. मेरो नाम चाहिँ पासाङ्जु शेर्प. मेरो घर सोलुखुम्बु जिल्ला र अहिले यहाँ चाहिँ म बेसिक मोडलिङ ट्रेनिङमा चाहिँ एज अ मुख्य प्रशिक्षकको रूपमा यहाँ आएको छु. यो रक क्लाइम्बिङ कति प्रकारको हुन्छ र नेपालमा यो रक क्लाइम्बिङ कति धेरै छ यो आउटडोर होइन, यसले चाहिँ हाम्रो आरोहीहरूलाई कस्तो खालको प्रफिट गराउँछ, फाइदा गराउँछ, थोरै भनिदिनुहोस् न. अब रक त अब तपाईँमा धेरै किसिमको हुन्छ होइन, अब आज सबै कुराहरू समेट्न सकिँदैन होला. अब स्पेसली अब यो रक क्लाइम्बिङ कोर्स गरिसकेपछि आरोहीहरूले त अब धेरै नै सपोर्ट हुने भयो र यो एउटा स्पोर्ट क्लाइम्बिङ पनि हो र अब स्पेसली अहिले चाहिँ अब तपाईँको नेपालमा चाहिँ सबैजनाले यो चाहिँ हिमाल आरोहणको लागि मात्रै होइन, यो चाहिँ अब एउटा स्वास्थ्यको लागि पनि राम्रो एक्टिभिटिज हो भनेर चाहिँ नि गरिराखेको छ र यसले अब आरोहण क्षेत्रमा चाहिँ अब तपाईँको विशेष गरेर सेफ्टी कसरी युज गर्ने, तपाईँको डोरी कसरी प्रयोग गर्ने, हिमाल आरोहणमा अब रोप डोरीहरू कसरी टाँग्ने भन्ने कुराहरू चाहिँ सिकाइन्छ यो कोर्समा. अनि त्यसले गर्दाखेरि तपाईँको सेफ्टीको रूपमा चाहिँ एकदमै व्यापक यो ट्रेनिङ चाहिँ तपाईँको नेपालमा भइरहेछ, यो क्लाइम्बिङ चाहिँ भइराखेको छ. यो सुरुवात कहिलेबाट भयो होला? यो तपाईँको पहिला अब हिस्ट्री हेर्ने हो भने तपाईँको 1880 चाहिँ युकेबाट सुरुवात भयो, यो युकेको वाइल्स लेक डिस्ट्रिक्ट र यो इटालीको डोलामाइटबाट यो सुरुवात भयो र नेपालको इतिहास हेर्ने हो भने 1990 नै यो सुरुवात भयो, जुन चाहिँ तपाईँको नेपालीहरूले भन्यो भने तपाईँको विदेशीहरूले चाहिँ रक क्लाइम्बिङ रुटहरू खोल्ने काम गरियो र त्यस पछाडि जब नेपाल माउन्टेनियर एसोसिएसनबाट बाहिर विदेशतिर नेपाली आरोहीहरूलाई तपाईँको ट्रेनिङ दिने क्रममा चाहिँ नि सन् 2005 नेपालमा नेपाल माउन्टेनियर इन्स्ट्रक्टर एसोसिएसनको स्थापना भयो. त्यस पछाडि चाहिँ नि रक क्लाइम्बिङको रुटहरू चाहिँ खोल्ने काम धेरै भयो नेपालमा र यो एक्टिभिटिज पनि त्यसपछि चाहिँ नि धेरै बढ्दै आयो, तर सुरुवात चाहिँ 1990 नै भएको थियो. यो कतिको सेफ्टी छ? सेफ्टी त यसमा 100 नै सेफ्टी छ, तर तपाईँले अब प्रपरसँग गर्नु जान्नु पऱ्यो, तपाईँले राम्रो सिकेर गर्नु पऱ्यो. सेफ्टीको हिसाबले भन्यो भने 100 तपाईँको 100% नै सेफ्टी छ यसमा. अनि नेपालमा यसको सम्भावना कतिको छ नि? नेपालमा सम्भावना धेरै छ. तपाईँको अब पहिलेको रेसियो र अहिलेको रेसियोमा हेर्दाखेरि तपाईँको आकाश पाताल फरक देखिन्छ. बजार मार्केटमा तपाईँको चाहिँ रक क्लाइम्बिङको लागि आउने मान्छेहरू पनि धेरै छ, ट्रेनिङमा आउने मान्छेहरू धेरै छ. किन भन्दाखेरि तपाईँको मान्छेले बुझ्दै गयो तपाईँको यो एउटा यस्तो चिज हो जसले चाहिँ तपाईँको स्वास्थ्यको लागि पनि एकदमै राम्रो एक्सर्साइज हो, राम्रो काम गर्छ यसले. आरोहणको हिमाल आरोहणको लागि पेसागत रूपमा काम गर्ने आरोहीहरूले पनि यसले सपोर्ट हुने भएको कारणले गर्दाखेरि यसको फ्युचरमा चाहिँ यसको मार्केटिङ चाहिँ एकदमै राम्रो छ नेपालमा र यसले चाहिँ धेरैभन्दा धेरै
नेपालमा चाहिँ टुरिज्म ल्याउने काम पनि एकदमै ठुलो सपोर्ट गरिरहेछ। विदेशीहरू पनि यो ट्रेनिङ गर्नलाई आउँछन् नेपालमा? नेपालमा अहिले तपाईँको अब नेपाल पर्वतारोहण सङ्घले आयोजना गरेको ट्रेनिङमा चाहिँ तपाईँको एकदमै थोरै मात्रामा आइराखेको छ, किनभने यो ट्रेनिङको ड्युरेसन एकदमै लामो भयो। तर तपाईँको इन्डिभिजुअली अहिले चाहिँ हामीसँग लगभग लगभग तपाईँको नि 60 भन्दा माथि इन्टरनेसनल माउन्टेन गाइडहरू छ हामीसँग, जोसँग चाहिँ इन्डिभिजुअल ट्रेनिङ गर्नेहरू चाहिँ म्याक्सिमम् आइरहेको छ अहिले। विशेष गरी कुन कुन देशहरूबाट आउने गर्छन्? यो तपाईँको विशेष गरेर तपाईँको चाइना, इन्डिया, अनि त्यसपछि युरोपहरू, अनि त्यसपछि त्यसै गरेर नर्थ अमेरिका, जापान, अनि अस्ट्रेलिया, युकेबाट धेरै ठाउँ जसोबाट आउँछ यहाँ। यो ट्रेनिङ गरिसके पछाडि आरोहीहरूलाई के चाहिँ फाइदा हुन्छ? अब यसको यो अहिले जुन अब यहाँ चाहिँ धेरै तपाईँको पार्ट पार्ट छ, स्टेप वाइज छ, किनभनेदेखि तपाईँको यो एकदमै रिस्क पनि छ र तपाईँको यो ट्रेनिङ सिक्ने टाइम पनि लाग्छ। यसले अब टाइम लाग्ने भएको कारणले गर्दाखेरि अब बेसिक यो नर्मली अब तपाईँ एज अ गाइड नै हुने हो भने यो 7-8 वर्ष नै टाइम लाग्छ यसले। तर तपाईँ नर्मल एउटा आरोहीको लागि तपाईँले चाहिने एउटा सेफ्टीको लागि मात्रै तपाईँ एउटा व्यक्तिको लागि चाहिने ट्रेनिङ मात्रै लिने हो भने चाहिँ तपाईँ एडभान्ससम्म गर्नुभयो भने चाहिँ पर्याप्त हुन्छ। यो खर्चिलोको हिसाबले कतिको छ नि हजुर खर्च? खर्चिलोको हिसाबले त एकदमै खर्चिलो छ तपाईँको। अहिले त तपाईँको नेपाल पर्वतारोहण सङ्घले चाहिँ स्कलरसिप दिएको कारणले गर्दाखेरि मात्रै अब पार्टिसिपेन्टले धेरै सस्तो पर्नु गयो होइन, उनीहरूले त्यति धेरै ठुलो भार परेन। तर अब योभन्दा माथिल्लो ठुल्ठुलो ट्रेनिङहरू हेर्ने हो भने खर्चिलोको हिसाबमा तपाईँ सामान त्यतिकै महँगो छ, सामान इक्विपमेन्ट किन्नु पऱ्यो। एउटा जुत्ता किन्दाखेरि तपाईँको केही नभए पनि 70-80 हजार पर्न जान्छ एउटै जुत्ताको। त्यसपछि अब इक्विपमेन्ट त त्यसै महँगो हुने भयो, त्यसपछि तपाईँको इन्स्ट्रक्टरको स्यालेरी भयो, हरेक कुरा गर्दाखेरि तपाईँको महँगो खर्चिलो त खर्चिलो छ यो एकदमै। यसलाई सर्वसुलभ गर्नलाई केही सोच्नु भएको छ? अब यसमा तपाईँको अब हुने चाहिँ अब विदेशतिरकोहरू हेर्दाखेरि चाहिँ अब यसको स्पेसियली अब स्कलरसिप नै हो, यसले अब सरकारले हेर्नुपर्ने हो होइन। अब नेपालको केसमा कुरा गर्नुपर्ने हो भने हाम्रो यत्रो चाहिँ तपाईँको पर्यटनले गर्दाखेरि नै तपाईँको यहाँ चाहिँ यत्रो धेरै ठुलो इन्कम आइरहेको छ राज्यलाई होइन। अब यो चाहिँ राज्यले सोच्नुपर्ने हो होइन। अब नेपाल पर्वतारोहण सङ्घ पनि एउटा राज्य निकायको नै संस्था हो, तर अब त्यसले मात्रै पर्याप्त भएन। अब तपाईँको अहिले यहाँ 42 जनालाई चाहिँ उनीहरूले स्कलरसिप दिएको छ, त्यसको ठाउँमा 100 जनाले दियो भने त्यो त तपाईँको त्यसले गर्दाखेरि तपाईँको नेपालमा पर्यटन भित्रिने हो, त्यसले सरकारलाई नै सहयोग पुग्छ होइन। जब अब यसपालि तपाईँको एभरेजको इस्युहरू आयो, तपाईँको सबैजनाले राम्रो खालको क्वालिटीको ट्रेनिङहरू दियो होइन, सबैजना सक्षम भयो भने सायद भविष्यमा यस्तो खालको कुराहरू पनि नआउला होइन। अहिले त जब तपाईँको नेपालको आरोहीहरू नै त्यति राम्रो सक्षम छैन भने त विदेशीहरूले यो कुरा उठाइराखेको छ, आरोहीहरू सक्षम छैन भने त यो कुरा उठाइरहेछ, यो ट्रेनिङहरू पनि त्यो कुराहरू सबै मिनिमाइज हुँदै जान्छ। अहिलेसम्म नेपालमा यो ट्रेनिङ प्राप्त आरोहीहरू कति जति छन् होला? अहिलेसम्ममा नेपालमा लगभग लगभग तपाईँको नेपाल पर्वतारोहण सङ्घले उनीहरूसँग डाटा होला एक्ज्याक्टली मलाई थाहा भएन, तर तपाईँको एटलिस्ट केही नभए पनि यो 40 बेसिक माउन्टेनियरिङ कोर्स हो, गर्दाखेरि तपाईँको केही नभए पनि यहाँ तपाईँको चाहिँ 1000 भन्दा माथि हुनुपर्छ। अहिले तपाईँहरूसँग इन्स्ट्रक्टर कतिजना हुनुहुन्छ? हामी अहिले यहाँ 42 जना पार्टिसिपेन्ट र हामी 10 जना इन्स्ट्रक्टर।
हुन्छ।